Parthu chara samudra ajasa jai bhanya ira da dhari Sri Ramka charanara binda manadi atyanta chintan gari Banjan birharu lai tai anumana hevi raho parthari Sitaji kanabherta dhuma aide janju kano begari जन पनि राम का स्मरणले संसार पार तर्छता रामकै काम निमित्त उठी सगली जान्छु दुतै हुम्मता क्यादर चार समुद्र तर्न सजै पहुँचन्छु लङ्का भनी सारै पाउ जमिन बिसी धसी कुन्द्या हेर्दै तमासा पनि दक्षिण तरफ मुख गरी कन कुद्न बस्दा उपर नजर बिअघिका दुई पाउ रस्ता सुजु गराइकन घाँटी कुद्या जसैदा वायु शरी हुन गया हनुमान तसैदा आकाश मार्ग गरी कुदेर हनुमान उड्थ्या ती आकाशमा सीताजी कन भेटी फर्की कन फेर रामचन्द्रका पासमा पुण्य अक्कल बल छैन यिनको बुझौ सबै बल भनी इन्द्रादीहरूले खटाई सुरसा जल्दी पठाया पनि जल्दी गई सुरसा अघिल्तिर बसिन सामने हनुमानका क्या भन्छन् हनुमान भनेर खुसी भई कुरा गरिन् खानका भोकी धेर दिन कि म खोजिन थिया क्या खा हारा भनी भया बल मिल्यौ र एक तिमिया साह्रै भया खुस पनि आऊ लौ पस मुखमा भनी जसै बोलिन हनुमान तसै भन्छन् आज सीता नभेटिकन तापस्तिन मुखमा कसै सीता भेटी म फर्कुला र रघुनाथ जुका हजुरमा गई बिस्तार बिन्ती गरेर आई पशुला तिम्रो आहारा भई यस्ता बाल सुनि भन्दा झिन्ती सुरसा मेरा मुखैमा पछि निस्की जाऊ नै भने म बलले पक्रेर दारा धसी मार्छु यदि भनिन्द्र लौ तब यहाँ मुख बाहु चाँडो भनी सार्कोसको त शरीर गरिकन बस्या आफू हनुमान पनि सार्कोसका हनुमान देखि सुरसा बिस्कुसको मुख गरिन् चालिस कोष हनुमान भया र असी कोष मुख फेरि जल्दी धरिन् जल्दी फेर हनुमानले छब्बिस कोषको मुख गराई बस्या फेर दुई सय कोष जसै मुख गरिन् अङ्गुष्ठ झैँ गइ बस्या निस्किया जल्दी र भन्दछन् ती हनुमान हे देवी मुखमा पछि निस्किया जान्छु म त अवश्य अब त बन्दैन काम त बसी अक्कल बलसितका वचन जब सुनिनु यस्ता हनुमानका आफ्नो सत्य गुरु तसै सब कहिन् छाडिन् कुरा खानका सक्छौ काम तिमी साथी आऊ हनुमान यो बल छ तिम्रो भनी चिन्या भन्छु म इन्द्रका हजुरमा तिम्रो पराक्रम पनि बल बुझ्नै भनी इन्द्रका हुकुमले आया कि ता हुम् भनी खुसबै स्वर्ग विषय गयन्ती सुरसा कुद्या हनुमान पनि जसले सागर नाम धर्या मकन सो राजा सागर जो गया तिनका वंशमा विभूषण शरी श्री राम राजा भया तिनका काम निमित्त आज हनुमान जान्छन् यी लङ्कामा महिनाको पर्वत निस्क जाऊ तिमी गई विश्राम गराऊ थाक्या हुन् हनुमान बिसाई फल फुल खाउन् र जाउन् भनी भन्दा सागरका वचन सुनि ता निस्क्या ती महिना पनि अर्को एक मनुष्यको स्वरूप लिई हात जोडी बिन्ती गर्या आई फल फुल खाई जाऊ हनुमान भन्दै अगाडि सर्या आज्ञा सागरको हुँदा चरणमा आया म अहिले भनी मैनाकले यति बिन्ती बाद जब गर्या बोल्या हनुमान भनी
रामको काम नगरी बसेर कसरी खान्छु म जान्छु यसै हातले सुन्छु मलाऊ भनेर खुसी भई छोएर कुद्या तसै केही दूर हनुमान पुग्यापछि तहाँ एक सिंहका राज्यजी छाया पक्रिउ जन्तु खैची बरले खान्थी जलैमा पम्पसी छाया पक्रिउ तान्न लागि हनुमान जुगु गति बन्द हो क्याले बन्द गरु गति भनी दिशा दसमा तसै दिदिगो देख्या तलतिर दृष्टि दिकन तहाँ जसै नजरमा परी एकै जोड दुईला दिया र सहजै घुस्रु कतै मरी तहाँदेखि कुदी गया र हनुमान पहुँच्या जसै तिरमा लङ्कापुरी तहाँ त्रिकुट गिरिका देख्या उपर शिरमा वरिपरि तही तिरैमा पनि वृक्ष फलफुल भरी छ जाउन वनमा गर्दछन् पक्षीले गुल भ्रमरहरू लताका फुलमा हल्ली हल्ली घुनुनु घुनुनु गर्दै हिँड्दछन् बल्ली बल्ली नजर वरिपरिको जो छ शोभा नजर भो त्रिकुटगिरी उपरका पुरीमा फेर नजर गो वरिपरि पर्खाल्छन् बिज बिजमा छ खाबा सहजसित अरूको केही लाग्दैन दावा अति त खत पर्याको खुब अगम देखि लङ्का यही घडी पछि जाँकी राति जाँ यति शङ्का गरिकन ठहराया यहीँ बस्छु र राति सहजसित म जाँला जान त राति जाति तैपछि यति गाउँले बाँकी दिन सब बिताई दिन बिति जब रात भो जान पाऊ चलाई स्वरूप पनि ती सानो ली पस्या थिया जसैता दगुरी नजिक आइन् लङ्किनी भूत सैता ऊहो आज मलाई केही नगनी ऊ भित्र जाने भनी छोरै हो भने लाद उठाई रिसले एउटा त हानिन् पनि जल्दी बाम मुठी उठाई सहजै ठोक्दा जमिनमा परिन् थाद्दै ताई रगर गिराई झटपट उठेर बिन्ती गरिन् लङ्का पुरी ती हुन् ती राक्षसी भई बस्थिन् सदाद्वारमा जानिन् श्री हनुमान भनेर जब चोट पाइन् चलिन् सारमा लङ्किनी हुँ मलाई दाजिति लियौ यसले सक्यो राजगरी रावणको त मरण हुने बखत भो आयो मरणको घरी ब्रह्माजी अघि भन्दथ्या प्रभुजीको हुने छ रामा अवतार हरला रावणले सीता र रघुनाथ सुग्रीव थै मित्रचार गर्न सुग्रीवले पनि दश दिशा सीताजीको खोज खबर गर्नलाई पठाउनन् बिरहरू छानेर खुब खुब जबर तिनमा एक बिरा आउला र तिमीले लादमारी देउली जसै हल्ला बाम मुठी उठाई रगतै छाद्दै घिरौली तसै रावणको तैसम्म आयु छ भनी भन्थ्या र सो बाद सुनि ब्रह्माको वचनै प्रमाण गरी भन्या त्यो मर्छ रावण पनि जाऊ भेट सीताजीलाई ती अगम भित्री बगैँचामा अशोकका भनमा छ वृक्ष बढिया यक्षिम सपाको ताम पाइन्छन् प्रभुकी प्रिया वरिपरि छन् राक्षसी गण पनि भेटी गई रघुनाथ थै भन तिमी यस्ता विपद छन् भनी धन्यै भया म अहिले प्रभुको स्मरण भो संसारको भएछु उत आज दुर्गो जस्तो मिल्यो मकन सङ्ग र भक्ति अहिले यस्तै रहोस् यही म पाउन बिर्सु कहिले जसै श्री हनुमान पुग्या सहजमा लङ्का समुद्रै तरी तसै जानकीको फुरु नजर बाम हातै समेत खुब गरी रावणको पनि बाम हात नजर बाम फुर्यो रघुनाथको दक्षिण अङ्ग फुर्यो तसै बखतमा खुसमन भयो नाथको
सानो रूपली पसी सब सहर हेर्दै विचार खुब गरी रावणको दरबार विशेष गरी ठुड्या कोठा र छोटा गरी पायानन्द कता मजा भनी त मनमा विचार भो जसै सम्झ्या लङ्किनीका वचन र तिगया अशोक वनमा तसै जो जो वृक्ष त इन्द्रका नगरीमा सो सो त सब छन् त रत्नैका सिलिसाप असल जल पनि यस्ता तलाउक्ता फलफुलले अति भार भएर रुखका सबका तिहाँगा पनि लच्क्याका भ्रमरा र पन्छी पनिहरू सब रुखमा बस्याका पनि बिजबिजमा सुनका हबिली पनि छन् उच्चामणिको छथाम जसमा छन् कति गर्नु वर्णन जा हेरु ता पकी काम यस्तो सुन्दर वन नजर गरी सबै डुल्लै हनुमान गया देख्या सुन्दर सिमस पार खुसी भई ताई दि दाखिल गया अति गभीर छ छाया सूर्यको ताप नपस्ने उपर अति पहेला बेस्तरा मात्र बस्ने वरिपरि पनि नाना राक्षसीको छ घेरा रुखमै तै सीता देखिन् फेर नेरा भोकी मैले नि नाउरी न त कपाल कोर्यागी साउ केस उसै लट्टा मात्र गर्यागी खाली भूमिमा रुँदै बस्यागी उसै राम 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 यति मात्र बोलिरहँदी देख्याएर साना भई पातका अन्तरमा लुक्या ती हनुमान रुखका उपरमा गए भन्छन् श्री हनुमान तहाँ मन मनै अहिले कृतार्थै भया जो सीता कनदेखि आज खुसीले सीता समीपमा रह्या साध्या काम अभि पनि रामको भनी तहाँ खुसी भया थिया जसै अन्तपुरमा भयो र खलबल त्यो शब्द सुन्या तसै क्याको शब्द भयो भनेर हनुमान लुक्या ती झन पातमा आयो रावण जल्दी ताई नजिकै सब स्त्री ली साथमा कहिले मर्छु म रामदेखि अझ तक सीता हर्या ता पनि आइनन् रघुनाथ भनेर रहँदा देखेछ स्वप्ना पनि रामको दूत अति वीर बानर अशोक वनभित्र आइपछि सीताजी कन देखिने गरी तहाँ पातभित्र लुगी बसि हेर्दो सुर सब कामको खुसी भई स्वप्ना मिले थियो जसै साँच्चै हो कि भनेर दौडिकन झट आयो नजिकमा दसै साँच्चै पु यदि हो भने असल भो दुर्भाग्य बोल्छु जसै सीतालाई यसो सुनेर रिसले जाला र भन्ला दसै मेरा दुष्ट वचन सुनेर रघुनाथ आएर मार्नन् भनी यस्तो निश्चय मन गरी नजिक गई दुर्भाग्य बोल्यो भनी सीताजी पनि दुष्टलाई नजिकै देखी अधोमुख गरिन् श्रीरामका चरणार बिन्द मनले अन्तकरणमा धरिन् चुप लागि जननी रहिन् जब तहाँ सोधेकी रावण पनि लाग्यो भन्न मलाई देखि किन यो लायो अधोमुख भनी राम मेरा पति हुन् भनेर तिमी पो भन्छौ ऊ भन्छन् कहाँ मेरी हो यदि भन्दा थ्या पनि भने आउनु पर्थ्यो यहाँ माया छैन तिमी उपर नबुझी क्या शोक मात्र गर्थ्यौ उसै यौवन व्यर्थ गयो विचार किन यो यौवन अफाल्छौ यसै यौवन व्यर्थ नफाल व्यर्थ मनमा शोक गर्दछौ यो कति मैलाई पति मान आज तिमीले हुन्छु म तिम्रो पति मेरी पत्नी भयौ भने त सबकी मालिक हुने छौ म त साह्रै प्रेम गरी राखुला बुझ अधिक भैगुनी छन् राम त मानी मूर्ख कृतज्ञ मानुषमा साह्रै अधम जो त छन् शक्तिका पनि कम उराम पनि यहाँ हुन क्या सक्दछन् तसमा छोड नराख रामतिर बहुत यस्तो भने थियो जसै लाल लाल नेत्र गराई पूर्ण रिसले बोलिन् सीताजी दसै भाजी रावण बोल्दछस् कति बहुत दुर्वाच्य बग बग गरी
Raga Udeshi Darai Sun Chalaman Yagasanya Shiguru Dari Jasta Yagin Bishi Havi Kukurale Harsan Usai Jalale Ram Lakmananda Harista Bujile Marla Yasai Kalale Sagar Sushiki Sangulai Ragunathai Rame Gheradi Tiru Bamsa Binasagare Pachipher Pranakhainchi Tiru Di Laijananda Gunada Malai Bhanijat Din Jababu Yojasai Lala Netra Garai Khadga Panili Katnai Tayar Bhutasai Mandodari Vinati Garna Gadi Sardi यो खड़गा तारू का शरीर भनी चित्त धर्दी पाऊ परी कन बहुत गरीब इंदी लाइन सबरी समन पनी गराये र खड़गा तारिन हुकुम रावण ले तहाँ ये दियो हे राक्षसी सीता महीना दुई ऐसे ही बसुन तब ऊपर मेरा सयन मा किता बस्तीन बस्तीन पु पनी भनी भने काटे र टू टू गरी तरकारी भुटुआ बनाउन असल मीठा मसोला धरी मासु खाई मछोडुला आज पनि चेताउ यति भनी रावण फर्की गयो ती राजेशहरू यगमु भया फेरन यौवनजी किन व्यर्थ यौवन सक्यौ रावण गराउ पति दोषी क्या भनी उड्थ थिए कि कति बार भन्छेस त थाहै थिएस कति वर्षन काटी हुन्न भनी बात गर्दै थी यार किता हातमा बेस्तरबार लिएर खडी भई भन्दै म काट्छु सीता हार्की घरमुख बाई डर्दिन नजिक थाई सीता थै जसै बुढी राक्षसी थिए र त्रिजटा त्यसले हटाई दसै लागि भन्न अभागी दुष्टहरू क्या दुष्टका झैँ मती गर्छौ छोड विरोध नराख गर खुब सीताजीको तास्तुति पाउमा परदण्ड पद गर सबै मालिक नै हुन् भनी मेरा आज वचन लियौ भनी भने खुब हित होला भनी स्वप्नको सुन भन्छु लक्षण यहाँ श्रीराम सीताका पति ऐरावत उपरै चढेर सँगमा भाइले बिरदी यहाँ आइरी साई भस्म सबयो लङ्कै गराई दिया रावण मारी सीता लिएर सँगमा पर्वत उपर पुथिया रावण गोमय कुण्डमा कुल समेत खुब तेल मर्दन गरी बुढ्थ्यो सब मुढा आफना पनि उसै मुडको त माला धरी श्रीरामका नजिकै विभीषण थिया भक्ति प्रभुको गरी गर्दा खुब अटल बहुत खुसी हुँदै तन मन वचन एक गरी रामले रावणलाई आज सहजै मार्छन् कुलै हिसाब गरी रावणको अब वृद्धि छैन यसको आयो मरणको घरी रामका भक्त विभीषण अब उपर बस्छन् यहाँ राजगरी यस्तो हुन्छ हुकुम सीतापतिजीको सोही शिरोपर धरी जस्तो स्वप्न भयो ऊ सब भनिसक्या यति भनी चुप जसै लागि तिथि जता ती बात सुनि ऊ डर्या सौ राक्षसी गण तसै निद्राका वशमा सबै परि गया सीता बहुतै रुदी आधार केही नपाउँदी अधिक ताप मानेर बिहुवल हुँदी गोपीसो गरी भन्दछन् अब यहाँ अहिले कसोरी मरु यिनका हात परेर मर्नु अनिको आफै म मर्छु बरु तापले पूर्ण हुँदी उपायहरू थोक केही नजान्दी कवै मनमा स्वस्थ नपाउँदी बिरले देख्थी अँध्यारो सबै राममा चित्त दिएर मर्नु बढिया मानेर सीता त झुन्डिने मतलब ली खडी भइन् पक्रेर हाँगामा राक्षसका बिचमा बसी जिउनु धिक मर्नु निको मर्दछु सिल्टो लामो छ झुन्डिना कन यहाँ डोरी त यही गर्दछु यस्तो निश्चय सुर गरिकन सीता झुन्डिना दिन जसै काम बित्ला भने सानो बोली झटपट बोल्या हनुमान दसै भारतवर्ष पछि मणि मुकुट झैँ नाम त अयोध्या भनी ठुलो एक सहर थियो मणिमयी सुन्दर भन्याएको भनी
इच्छा कुका कुलैमा अति बलित सरथ वीर महाराज रया छन् तिनका तीन रानी मध्ये गुणी गुणी अति वीर चार छोरा भया छन् जेठा राम जी ती चारमा उही पछि त भरत जी र लक्ष्मण यी तीनै भन्दा शत्रु न कान्छा सकल गुणमा कम्ती छैनन् यी कुनै जेठा राम पिताजीका हुकुमले सब राज्य छोडिदी वनमा वन चल्या बहुत खुसी हुँदै सीता र लक्ष्मणली एक दिन पञ्चवटी गया प्रभु तैँ डेरा प्रभुको पर्यो रावणले अति छल गरिकन त सीताजीलाई हर्यो राम लक्ष्मण नहुँदा सीता पनि तहाँ चोरी जसै ता हर्यो चोरी आज सीता हर्यो भनी बहुत खेद रामलाई पर्यो जान्थ्या खोजी सीताजीलाई वनमा फेला जटायु पर्या तिनमाथि करुणा भयो प्रभुजीको ताई जटायु तर्या भेट सुग्रीवसित भो पछि प्रभुजीको लाया मितारी पनि बाली मारेर जाई बौसनु भयो मिथुनी मेरा भनी बिरबिर बानर जानी सुग्रीवजीले सीताजी खोज्नै भनी हुकुम बौसनु भयो र वीरहरू गया सीताजी खोज्नै पनि तिनमा एक वीरता मोहम्मद यहीँ आया समुरै तरी सम्पातिसित भेट हुँदा खबर भई उनका वचनले गरी लङ्का दाखिल भई गया छिनमा रामका प्रतापले गरी फुत्क्या लङ्किनी देखि निर्भय भई अशोक वनमा परी देख्या सुन्दर बाटीका वरिपरि रुख बेस लताले गरी बेर्याका चौवो र रत्न सरीका फलफुल फल्याएको भरी देख्या आज सीताजीलाई र यहाँ आनन्द पाया भनी यति बिन्ती गरेर चुप भइरह्या तहाँ हनुमान पनि सीताजीले जब यी बात क्रमले सुनिथिन् आश्चर्य भइकन वरिपरि हेरिएछिन् कोही नदेखि ती सीताहरूलाई तहाँ भन्छन् कुराई कन्या जनको छ यहाँ भ्रमो भनु पनि भन्या सब चेत छ मेरा स्वप्न कसो गरी भनु निद छैन मेरा जो हो यी बात कन्या ऊ अगाडि आई अमृत वचन यी अति आज बनो भनोस् मलाई सीताजीका यति वचन जब सुन्न पाया सानो स्वरूपले हनुमानजी अगाडि आया दर्शन प्रणाम पनि गर्या र सीताजीलाई खडा भइरह्या अति हर्ख पाई लालमुख पित शरीर पनि अधिक सानो भगेरा शरी धार्याका हनुमानदेखि मनले आफै ती शङ्का परी रावणको छलौकियो भनि त लाइन अधुमु जसै शङ्का भो अब माईलाई भनी झट बोल्या हनुमान तसै हे माता म त दास हुँ हजुरको रामका हुकुमले गरी आएको छु हजुरका खबरमा गम्भीर समुद्र तरी राजा सुग्रीवको म मन्त्री पनि हुँ वायु पिता हुन् भनी यति बिन्ती गरेर चुप भइरह्या क्या हुन्छ मर्जी भनी सीताजी पनि भन्दछन् कसरी हो जानु म मानेर पनि बानर सीत मित्यारी लाउँछ कतै क्या हुन् कुराको जनी यति बोली सीताजी चुप भइरहन साँचो नमानी जसै फेरि वृत्तान्त गरी सुनाई सब बात औँठी दिया पो तसै औँठी दिइकन फेर प्रणाम पनि गरी जसै हनुमान बस्या देखिन् औँठी जसै तसै बखतमा हर्षाश्रु धारा खस्या बरबर आँसु खसाउँदै प्रभुजीको औँठी सिरु पर धरिन् साह्रै खुस हनुमान उपर भई तहाँ प्राण झैँ पियारो गरिन्
हितगरी हनुमान जी लाई भन्छिन् ती माता मकन तिमी भयो खुब प्राणका आज दाता तिमी सित रघुनाथले खुब विश्वास मान्या तब मसित पठाया यही कामले त जान्या अब त तिमी हनुमान जल्दी गई रामलाई भन विपत्ति पर्या कि देखिहाल्यौ मलाई जति गरी म उपर श्री रामको हुन्छ माया तति गरी तिमीले खुब युतीले बिन्ती लाया जिन्तिन शरीर महिना दुईता म धर्छु ता पछि त तिमी निश्चय जान मर्छु खाना छ दुष्ट तरकारी बनाई यही छैन यहाँ अरू सहाय मलाई कोही तस्मत अवश्य दुई महिना नजाई सुग्रीव समेत सकल सैन्य लिएर आई यस दुष्टलाई सब वंश समेत मारुन् यो दुःख सागर पर्या कि मलाई तारुन् सिपसित गरी बिन्ती खुब दयालु बनाया जति ज फजिती मेरो यो सबै थोक बताया यति विनती पङ्कार्यालौ पाउला धर्म धेरै सकल भनिसक्या बात क्या भनु बेर बेरै बिन्ती सी हनुमानले पनि गर्या माता मसे भक्त हुँ हमित गाई विपद सबैमा भनुला धेर बाद यहाँ क्या कहुँ राम लक्ष्मण दुई भाइ सुग्रीव समेत बानर किसेनाली वंशी रावणको विनाश गरिदिनन् घेरा शर्मा दी खमितलाई लिएर फेर रघुनाथ जानन् अयोध्यामा आवैनन् रघुनाथ भनेर मनमा शङ्कै नलागोस् यहाँ यो बिन्ती सुनि भन्दथिन् तैँ सीता रामचन्द्रजी क्या गरी सेना लिकन आउनन् अति गभीर यस्तो समुरै तरी जननिकन बुझाया यो हुकुम सुनि तहाँ मै छु प्रभुजीको दास बोकुला पीठमा रघुपति दुई भाइलाई क्या दुःख पर्छन् सकल अरू र सुग्रीव कुदी आफै ती तर्छन् जननी म त बिदा झट पाऊ मर्जी त सुन्या अब त उहीँ गया पो हुन्छ काम जल्दी हुने जाउन चिज दिँदामा राम विश्वास मान्छन् उही चिज पनि पाऊ जान्छु दिन मात्र जान्छन् यति सुने अघिदेखि केश पासमा धर्याको मैले दिइहालिन राम का मन पर्याको मणिदी फेरि भन्छन् चित्रकुटमा भयाको शरण परि नजर दिई काग बाँची गएको एक दिन हे हनुमान म चित्रकुटमा रामका नजिकमा थिएँ मेरा काखमा सुत्याएर रघुनाथ हातको तकिया दिएँ मेरा लाल दुई पाउदेखिकन कायो आयो र ठुङ्गु जसै मेरा यी दुई पाउदेखि बहुतै आयो र गर्भो तसै उठी श्री रघुनाथको नजर भो आही थियो कायु पनि फ्याँक्या एक तृणली तहाँ प्रभुजीले यो काग मार्छु भनी त्यो काग चौध भुवन डुल्यो त पनि एक पाएन आधार जसै फेरि आई शरण पर्यो प्रभुजीका बाँची गयो कायु तसै मेरा आज शरण पर्यो भने दया आयो कायुमा पनि मै माथि त दया कसो हुन गयो भन्थिन् भन्यायो पनि हजुरीकन बिन्ती फेरि हनुमान वीर गर्न लाग्या ताम यहाँ छन् भने यो खबर नभई पो आउन ढिल भो यहाँ रावणले हरिली गयो भने खबर हुन्थ्यो त बाँच्थ्यो काम आत रावणको कुलै प्रभुजीले सब भस्म गर्थे यहाँ देख्छु रूप त सानो मानु भँगिरा जत्रो कसोरी लडी राक्षस नाश तिमी गर्दछौ तिमी ठुला हुन्छौ स्वरू कि बढी तिम्रो रूपरी सानो देख्छु अरू त कत्रा हुनन्झन् भनी सम्झन्छु मन लिएर गम्छु मनमा आश्चर्य मान्छु पनि
यस तुम्हारी सीताजी को सुनी तहाँ पर्वत शरी का भया मेरु तुल्य स्वरूप गरे हनुमान सामने खड़ा भैरया। जब ती हनुमान को रूप ठूलो देखी लीन खुशी भई तई बिदा माईले जल्दी दिन। अब त तिमी हनुमान भ्रष्ट चाला छिपाऊ यिनीहरू सब देख्छन् कुदी फेर जाइ जाऊ। यदि सुनि हनुमानले फेरि बिन्दी लगाया सहजसित म जान्थ्या यति फल खान पाया। वरिपरि फल फुल छन् मर्जी मात्रै म पाऊ हुकुम बिनु कसुरी आज आफै म खाऊ। यति बिनती गरेका थिया खानाको मर्जी पाई खुसी भई फल खाई माई थैँ जल्दी आई। शरण परि बिदा भई केही गया दूर जसैता अलिकति कछु काम फेर गर्न आँट्या तसैता। आफ्नै मनमा भन्दथेन् ती हनुमान जुन वीर दुदु भई गई जति मालिकको हुकुम सौतीमा मात्रै चनाखो भए। उत्ती काम गरी फिर्छ पो पनि भन्या त्यो दुध अधम हो भनी भन्छन् सब दुनियाँ त भेटिकन जहाँ कस्तो छ रावण पनि। यतिकै मिति बगैँचा फेक्न मन शुभ चलाई खुसी भई ती महावीर जल्दी फेर फर्की आई। सकल बन उखेल्दै चौकी सम्पूर्ण मार्या भगत जन नै बस्ने यगसी सौशेष पार्या। जब त बन विनाश्या राक्षसी जल्दी आई पुगी नजिक सीताका सोधी सीताजीलाई। भन तिमी सीताजी बिर्को हो क्या न आयो अति असल बगैँचा मासी मैदान बनायो। यति सुनि तै सीता भन्दछिन् क्या म जानु विपद परिरह्या कि छु म ता चानु मानु। तिमी बुझन सबै बात हो को हो क्या न आयो अति असल बगैँचा क्या न मैदान बनायो। सकल छल त हो यो राक्षसै गर्छ माया जब त यति भनी थिइन् राक्षसी सब डराया। कहन भनी गया सब रावणका हजुरमा पुई कहन ती लाग्या बन गयो जो बिसुरमा। अहिले महाराज अधिक बलियो आयो र बानर याम सीताजीसँग केही बातचित गरी कुद्यो बगैँचामा। सबै रुख सहजै उखेलिकन साफ मैदान बनाइदियो चौकी चुल्न गरी हवेली पनि सब नासी बस्याएको थियो। आयौँ हामी त बिन्ती गर्न भनियो बिन्ती गर्या थिया जसै सुन्यो जल्दी उठेर पक्रन भनी लस्कर पठायो तसै। हुकुम पाएर लाख लस्कर गयो पक्रेर ल्याऊ भनी एक लाख लस्कर लाई देखे हनुमान अत्यन्त गर्ज्या पनि। त्यो सबै सुनि मुह लस्कर भयो छोड्यो हतियार पनि। सब मार्या हनुमानले क्षणमा हाई हुन् भुसुना भनी लो स्तम्भ उठाई साप सब गर्या संसार पुगे थियो जसै। रावण खुपरी साई फेर पनि ठुलो सेना पठायो दसै। सेनाका पति पाँच गया हुकुमले ठुलै थियो तापनि त्यो सेना पनि साप तहाँ गरिदिया उस्तै भुसुना गनी। फेर मन्त्री सुत साथ गया हुकुमले खुब भारी लस्कर ली लो स्तम्भ उठाई साफ गरी फिर्या सबलाई ठक्कर दी। सात मन्त्री सुतलाई सैन्य सहितै मारिसक्या थिया जसै। कान्छो रावण पुत्र अक्षय कुमार पो लड्न आयो दसै। भाइ फौज लिएर त्यो पुतली झै आई जसै ता पर्यो। आकाशमा कुदी लोह दण्ड शिरमा ठोक्या सहजमा मर्यो। पहिले अक्ष कुमार मारी अरू सब सेना समेत नाच गर्या। आउँदै तै बत्तीका पुतली झैँ हुँदै अनेक वीर मर्या।
Savratasarulai mari saki pheri aamu sakun biru bhanim Luastamali khada bhai raya taha hanuman bhanim Jabatati piyaro putra kanjo maryako Khabar kanaya phausa mele nasgaryako Jabatati gata bhai bhanja ravan risai अब त गई म आफै मार्दछु त्यसलाई कि मार्छु कि त बाँधी ल्याउँछु यहाँ तेरा नजिकमा भनी रावणले इन्द्रजीतसित गर्यो त्यसै इन्द्रजीतले भनी हजुरीकन बिन्ती गर्छ म सधैँ आफै हजुरले धाम जानुपर्छ कतै मगै सहजमा ल्याउँछु बाँधी यहाँ यति बिन्ती गरी चढ्यो र रथमा केही फौज पनि सारली आयु श्री हनुमान गया भयातिर गयो सामने मोडाली देख्या श्री हनुमानले पनि र खुब गर जाति साउने भई लो अस्तम्बली कुदिकन उपर आकाश बिजमा गए लो अस्तम्ब उचाली घुम्न बिचमा लाग्या करुड झै जसै पाँच बाण छोडी लगाई आठ अनि थपी फेरी लगायो दसै मान लाग्यो भनी इन्द्रजित खुसी भई गर्जु जसै ताम घोडा सुत्र र चूर्ण पारी हनुमान कुद्याति आकाशमा फेर अर्का रथमा चढेर अब त बाँच्छु म अहिले भनी फ्याँक्यो जल्दी र ब्रह्म पास्ती हनुमानजीलाई बाँध्यो भनी बाँधिजी हनुमानलाई सँगली फर्केर दरबार गयो बाँध्याका हनुमान देखि सरै सम्पूर्ण खुसी भयो जुन रामको चरण स्मरण गरी सहज अज्ञान पास नाश गरी वैकुण्ठै सब पुग्दछन् भनी भन्या त्यस ब्रह्म पासमा परि बाँधिन्थ्या हनुमान कहाँ तर पनि बन्धन पर्या झै भया रावण भेटित जहाँ भनेर हनुमान चुपचाप लागि गया जसै इन्द्रजितै गयो र हनुमानजीलाई बाँधी ताम फर्के त्यो घर जहाँ भनी तब तहाँ आएर रस्तामा रिस फेर्या पुरवासीले पनि मुठी उठाई हान्दा भया रिस फेर्दन भुसुना भनेर हनुमान चुपचाप लागि गया पहिल्यै त ब्रह्म पासमा परिकन क्षणभर बाँधिनु काम थियो ब्रह्माको वाक्य साँचो गरिकन पछिता पासले छाडिदियो बन्धनदेखि त खुसिया तर पनि हनुमान भेट्न मन सुख धर्याका पहुँच्या रावण छ जहाँ खुसी भई अरू त मान्दछन् कर पर्याका रावण वीर पनि मन्त्रीवर्गसँग लि भारी सभामा थियो पहुँच्यो ताहिर इन्द्रजी त हनुमानजीलाई सुम्पिदियो हात जोरी विनती गर्यो अति हरिब बानर छसेना पनि धेरै नाश गरेछ आज मै गई ल्याया खुनी हो भनी जो गर्नु अब पर्छ मन्त्रीसँगको सल्लाह बातचित गरी यसको आज ठिकान लगाउनु अब मनमा विचार खुब गरी यति बिन्ती सुन्यो र इन्द्रजितको हेर्यो नजरले पनि लाग्यो सोध्न प्रश्नलाई किन यो आएछ लौ सोध भनी असलमा पनि क्या भनु अति असल मेरो बगैँचा पनि नास्यो बिर पनि नाश गर्यो मकन त मानु भुसुनु गनी हुकुम यो सुनियो प्रश्न हनुमान जीका अगाडि गए लाग्यो सोध्न सबै कुरा पनि बहुत आधार दिने भए यही बिचमा नडराई रावण उपर साउने नजर दिद बोले श्री हनुमानले त बुझिले कामले त आया भार्या जसकी हरिश हुनै जगतनाथ रामकु म दाजु मती
तिरु नष्ट भयो रार्ति दिन पुआया नलेयो मती आया राम मतंग पर्वत बिसे लक्ष्मण शहीद भई जसे लाया सुग्रीवले मित्यारी खुशी भई रामचन्द्र जी थाई तसे बाली मारेर जाई बग्सनु भयो सुग्रीव राजा भया सीता खोज्न हुकुम हुँदा वीरहरू फेर्दछ दिशामा गया एक वीरता मै हुम हुकुम शिर उपर लिएर आया पाया देख्न सीताजीलाई दूत हुम रामको छलिन्थे कहाँ बानर हुम रौखी लिसाब गरिदिया तिरु बगैँचा पनि आया मार्न मलाई जो अघि सरी तिनलाई मार्या पनि यो इन्द्रजित गई यसै बिचमा मलाई बाँधेर ल्याइकन आज दियो तँलाई बन्धन पर्यो भने नठान त दिया जनाई खुला छुअर्ती पनि दिन्छु म सुन तँलाई लुकु गति सब विचार गरी आज तैँले यो राक्षसी म तिनले हित दिन्छु मैले ब्राह्मण त होस् ऋषि पुल तेजीको त नाति राक्षस कसो गरी भैँस बुझिले नभाँति आत्मा स्वरूप उत झन् छ स्वरूप कहाँ जाति र वर्ण ली भन्न सकिन्छ यहाँ जो आत्मरूप भनी नित्य विचार गर्नु आनन्दमा रौँ भन्या मती यही धर्नु जो यो लोक विषय प्रपञ्च त सबै जानु स्वप्न जस्तो भनी सुतुन्जेल सपना छ सत्य उठिता लाग्दैन साँचो पनि तस्तै ज्ञान त भयो भन्या त्रिभुवनै एक देख्छ आत्मा फगर अज्ञान रूप निधमा पर्यो पनि भन्या देखिन्छ नाना जगत आत्मा सत्य महुम भनेर बुझिले यस देहलाई पनि झुटो जान पृथ्वी र जलहरू मिली झुटै भन्याको भनी तर्लास यो मनमा लिज पनि भन्या तार्ने हुनै विष्णु छन् जो हुन् विष्णु राम हुन् शरण पर रिस उड्छ तेरा त झन् यस्तो मूर्खपना त छोड लिएर जा सीता शरणमा त पर खुस हुनन् रघुनाथ शरण परिगया यो दुष्ट चाला नगर रामको भौती गरेन त कसरी हो संसार तर्ला उसै पर्ला जन्मनु मर्नु यही फजितीमा छुट्दैन यो ताप कसे यो जानिकन भक्ति गर शरण पर रामका हजुरमा गई आफ्नो आत्म नरक विषय नलैजा यस्तो त जान्य भए सीतारामसितको विरोध गरी तहेर गेरलास नरकमा परी फेरि उत्तीर्ण हुनु कठिन छ बुझीले आरती दियायो घरी यस्ता बाद हनुमानका जब सुन्यो रावण रिसायो ताँ लाल लाल नेत्र गराई भन्छ रिसली सुनाई साबामा मेरो डर रति भर नराखी बहुतै क्या बोल्न थे यहाँ राम लक्ष्मण दुई भाइलाई सहजै मार्छु म छोड्छु कहाँ सुग्रीवलाई तँलाई मार्छु पछि फेर मार्छु सीताजी पनि राम लक्ष्मण सित क्या डराउँछु र कि मार्नन् मलाई भनी तिनका बानर सैन्यको पनि विनाश गर्ने छु यति जसै बोल्यो रावणले यी बात सुनि त बोल्या हनुमान दसै यसरी किन बहुतै गर्दछ सेखी धेरै प्रभुकन त परै राख जोरी छैनस् त मेरै अघिसहरू त जस्ता कोटी रावण म मारु हुकुम त नभएको मार्नको आज क्यारु यस्ता बाद हनुमानका सुनि त रावण रिसायो अति साँचा हुने कुरा हुन कन त हो लिन्थ्यो कहाँ दुर्मती यो बानर कन काटी टु गरबनी यस्तो हुकुम पो दियो हातमा बेस तरबार लिई अघि सर्यो जुन वीर नजिकमा थियो यसबिचमा त विभीषणै अघि सरी हात जोडी बिन्ती गर्या दुत हो यो महाराज कुरा पनि उहाँ लैजान्छ को यो मर्या
चिनु केही लगाई छोडिदिनु होस् जाबस र विस्तार गरोस् यसै वानरका कुरा सुनिया आउन् र संग्राम परत साँचो भन्यो भनी बुझी कपडा मगायो खेलगिउले मुठी पुछर भरि भेर्न लायो हुकुम दियो अब जलाएर बाँधी लेऊ सारा सहर पनि घुमाएर छाडिदेऊ जावस ठुटु पुछर लिकन फर्की वाहीँ पुछर डढी नसकी छोड्नु छैन काहीँ यस्तो हुकुम जब दियो तब बाँधी लिया आगो पनि पुछर तिर लगाइदिया माध्याका हनुमान लिएर खुसी भई फेरि अगाडि फुकी लाग्या घुम्न सर्ती राक्षसहरू चोर हो अनि घुमभुगी चुप लागि हनुमान पनि खुरुखुरु गम्भीरी हिँड्दै गया ढोका पश्चिम जुन थियो सरको तहाँ तिसाना भया बन्धनदेखि त खुस्की सूक्ष्म रूपले परवर सरीका भया ठुलो स्तम्भ उठाई राक्षस अनेक मारेर कुद्दै गया बल्लु लामो पुछर लिएर घर घर कुद्दै सहरमा डुली कोल्या सब सहरै छुटेन कहीँ घर बाँकी कतै एक भुली लाग्यो बल्न सहर जल्याएर सब घर सब बन्द रहता भए भागी जान नपाउँदा हुँदै अनेक राक्षस अटाली गए फलादिकन अग्निमा परिमर्या यो चाल सहरमा भयो पोल्यानन् घर एक विभीषणजीको त्यो मात्र बाँकी रह्यो यति काम गरिसकी पुथरको आगो निभाउँ भनी कुदी जल्दी समुद्रमा पुगी पुथर चोरी निभाया पनि अग्निले पनि मित्र पुत्र भनी ताप केही गर्यानन्ताम सीताको पनि प्रार्थना हुन गयो डढ्थ्या हनुमान रामका फगत स्मरणले पनि दुःख छुड्छन् आध्यात्मिक आदिहरू ता पनि जल्दी तुड्छन् साक्षात् उनै प्रभुजीका दूत भइ गएका डर्थ्या कहाँ ती हनुमान अधीर भएका फिर्न्या मनसुबली विदा हुन सीताजी धै हनुमान गया विदा खुसी भएर बग्छु बसु जान्छु म भन्दा भया गुना त अवश्य भनियो बिन्ती गर्या थ्या जसै साह्रै सुख मनमा धरिकन सीता केही भन्न लागिन् जसै तिमीकन नगिचैमा देखि खुब खुसी हुन्थ्या घडीघडी रघुनाथका मिष्ट वार्ता म सुन्थ्या अब कसरी म यस्ता दुःखले प्राण धर्छु तिमी पनि फेरि जान्या फेरि तापमा म पर्छु सीताका यी वचन सुनेर झटपट हात जोरी बिन्ती गर्या यस्तो सुख अब छोडी बौसनु अब सो आपत्ति साह्रै पर्या अहिले दाखिल गर्छु रामचरणमा बोकी हुकुम लौ हवस धेरै सुख किन गर्नुहुन्छ मनमा यो सुख दुरैमा र सीताजी पनि भन्दछन् म त नजा जाऊ तिमी मात्र गई बिस्तार बिन्ती गरेर जल्दी रघुनाथ लिएर आऊसँगै रामाईकन दुष्टलाई सजै मारी मलाईसँगै लैजानु रघुनाथ त कीर्ति रहला क्या हुन्छ यसै मगै सीताको जब यो हुकुम हुन गयो बिदा हनुमान भया तिनीबेर जल्दी परे क्रमा गरी प्रणाम गर्दा छँदा ती गया पर्वतमाथि चढेर रूप पनि ठुलो पर्वत शरीरको धर्या आकाश मार्गले कुदेर खुसीले खुब गर्जना पुगर्या सुन्या शब्द ती अङ्गदादि बिरले बोल्या परस पर पनि शब्दैले बुझियो अवश्य सजै भेटेर आया भने यस्ता बातिरमा बसेर सब बिर गर्दै थिया खुस भई पहुँच्या श्री हनुमान तहीँतिर महानन्द खुसी रहे भेटबो अङ्गद वीरहरूसित तहाँ विस्तार कुरा सब गर्याम अङ्गद वीरहरू खुस भई पुछरमा पक्रेर चुम्बन गर्या
नाच कोई खुशी भएर यही रीत गर्दै ती राम थई गया सुग्रीव को मधुबन थियो नजिकमा सारै खुशी ती भया बिन्दी अंगर थई गरे पनि तहाँ खाऊ यी फल फूल भनि अंगरले पनि खाऊ जाई हनुमान जीका प्रसादले भनि दिया मर्जेर खाऊ फल फूल भनि बानर गया थ्या जसे सबकी बानर जो थिया सब तहाँ आया र रोक्या दसे रोक्ने बानरलाई लादी पिया मिठो मधुर धाम यो चुगली धरिभक्तले ली गया सुग्रीवजी झन्झाम सब विस्तार धरी मुखले जब गर्या लुट्या मधुवन भनि लुटपिटको समाचार सुन्या त पनि रिस उठेन कति भनि भेट्या छन् बुझियो सीता कननता लुड्थ्या मधुवन काम यी बार सुग्रीव गर्दथ्या प्रभुजीले सुन्या र सोध्या ताम सीताको पनि नाम लिएर तिमीले क्या बोल्दछौ बात भनि सुधी बक्सनु भयो र सुग्रीवजीले बिन्ती गर्या बात भनि हेन श्री मधुवन थियो अति असल मेरो बगैँचा ताम अहिले त हनुमानहरू बल जफत आएर यही क्षणमा लुट्या छन् मधुरास अनेक तरहका चौकी कुट्या छन् पनि आया आज फिराद गर्न मधुवन लुट्या र कुट्या भनि सोही बात म गर्दछु रघुपते यिनले सीताजी पनि भेट्या छन् तबु लुट्या र मधुवन रौता कुट्याको भनि गरी जल्दी सुग्रीवजीले ती चौकी लाई ताम दिया हुकुम जल्दी फर्किकन गई चाँडै पठाऊ यहाँ श्री हनुमानहरू जब अब यहाँ चाँडो भनि यो जसे दिया निर्भय दी हुकुम उही बखत फर्क्या र दौड्या तसे मामा सुग्रीवका गया र दरिमुख हुकुम सुनाई दिया खुसी भए हनुमानहरू पनि गया जहाँ रघुनाथ दिया राम सुग्रीव कन दण्डवर गरी लिया सामने जमिनमा परि सब विस्तार हनुमानले तैँ गर्या वृत्तान्त एक एक गरी भेट्या आज सीताजीलाई रघुनाथ लङ्कापुरीमा गई जसै देखि लिया सीता कन तसै सानो स्वरूपको भई पातका अन्तरमा लुकी जननीका सामने नजिकमा रयाम जो वृत्तान्त थियो सबै हजुरको त्यही सूक्ष्म रूपले कयाम भोगी दुली हजुर दूर रहँदा सम्झेर सारै रुदी राम राम बोली अनार भइकन बहुत विह्वल निरन्तर हुँदी अशोकका वनमा सिसौ पनि छ एक त्यही वृक्षका बिचमा झुन्डिन मतलब ली खडी भइन् सुनिन् उसै बिजमा यो वृत्तान्त सुनि हुकुम पनि भयो को होस् त बोल्छस् कहाँ क्या लुकिकन बोल्दछस् अब नलुक आई जसाउनेमा पाया यही हुकुम जसै जननी कोर बानर स्वरूले गया कोस भन भनी सुधी बौसन भयो फेर बिन्ती गर्दु फेर वृत्तान्त गरिसक्या हजुरको औँठी दिया थियाँ जसै बरबर आँसु खसालनु पनि भयो विश्वास लाग्यो तसै आफ्नो दुःख हवाल सबै कहनु भयो यस्ता विपद छन् भनि आउँछन् रघुनाथ भनेर बहुतै मैले बुझाया भनि बातचित गरी जब यतातिर फिर्न लाग्या विश्वास पार्न जननी सित चिज माग्याम चुडामणि दिनुभयो शिरमा रहेको काकु कुरा कानु अघि भएको लक्ष्मणलाई अवाच्य बाध भनी बहुत बोल्या कछु ता पनि टुरिस लक्ष्मणले कदापि नलिउन् यसु भनी थिइन् भनी आजुरीकन बिन्ती खुब गरिदिया यति हुकुम हो जसे सब वृत्तान्त सुनि विदा भई पनि भया फर्केर आया तसे माईसित विदा भई जब फिर्या मनमा लहर यो गयो
रावण लाई न भेटी जाम कसरी भन्ने विचार पो भयो भेटी रावण लाई आरती पनि दि फिर्नु असल हो भनि फर्की ध्वस्त गरे अशोक पनको मारे अनेक वीर पनि कान्छु रावण पुत्र अक्षय कुमार मारे र रावण जाम थियो तई गया भन्या हित वचन टेरे न केही दाम गर्थु बक बक बार अनेक तरका मैले भुसु नै गनी रावणकै अघि खाग गरी सकिदिया पोलेर लङ्का पनि यति कर्म गरी यहाँ हजुर माया म आइथे भनी यति बिन्ती गरी खडा भइरह्या तहाँ तिसे भग पनि श्रीरामले पनि काखमा लिनुभयो सर्वस्व दिन्छु भनी बाध्य चित्त बुझाई बौसुनुभयो सर्वस्व यही हो भनी मैले खुस भई काख दिया पनि भन्या फेर दिनु बाँकी र दिई केही चिज रहँदैन सब मिली गयो यो बात बताऊ कति काखमा राख्यो गुम भयो यति जसै खुसी हनुमान भया आनन्दाश्रु गिराई भक्तिरसले हाजिर हजुरमा रया धन्य हुने हनुमान ईश्वरीको कोही छैन अरू भक्त हरिको भक्ति खुब गरी त काख पनि पाया लोकमा अधिक धन्य कहाया जसको पूजा तुलसी मात्र चढाई गर्छन् उस्ता पनि त भवसागर पार तर्छन् गीता उनै प्रभुजीका दूत हुन् त कहाँ सक्नु छ वर्णन गरिनीको त यहाँ इति श्री सुन्दरकाण्ड समाप्त।